नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा विवाद उत्कर्षमा पुगेका बेला आफूमाथि लागेको आरोपको प्रतिवाद गर्न ओली तयार। सचिवालयदेखि केन्द्रीय समिति बैठकसम्म जाँदा एक व्यक्ति एक पद लागू हुने। नेकपा भित्रको विवादमा राष्ट्रपति र चिनिया राजदूतको संलग्नता, जनमतको अपमान गरेको भन्दै सर्वसाधारणमा चरम असन्तुष्टि। नेपालमा बुधबार 1442 जनामा कोरोना पुष्टि। संक्रमित मध्ये हालसम्म 1,82,780 जना निको, 1259 जना संक्रमितको मृत्यु। आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य विधि बुधबारदेखि सुरु। दशैं तिहारका लागि काठमाडौँ बाहिर गएकाहरू स्वास्थ्य मापदण्ड पालना नगरी फर्कँदै। विगत 8 महिनादेखि ठप्प शैक्षिक संस्था सञ्चालन गर्ने जिम्मा स्थानीय तहलाई दिए पनि अन्यल कायमै, अधिकांश भने अझै छलफलमै समेत। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण 13,45,000 को मृत्यु। कोरोना विरुद्धको औषधि वा खोप पत्ता लाग्न सकेन। परीक्षण प्रक्रिया भने तीव्र। र सरकारद्वारा आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्न राष्ट्रिय खेलकुद परिषदलाई पत्राचार। वर्षभरिको कामका लागि भएको खर्च लगायत हिसाब देखाउनु पर्ने। अब समाचार विस्तारमा। सत्तारूढ दल नेकपामा देखिएको विवाद किनारा नलागे पनि अहिलेका लागि भने विवाद टारिएको छ। गत शुक्रबार बसेको सचिवालय बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 19 पृष्ठ लामो आरोप अर्का अध्यक्ष केपी शर्मा ओलीलाई लगाएपछि त्यसको जवाफको अपेक्षा गरिएको आजको बैठक औपचारिकतामै सीमित भयो। यद्यपि अब 13 गतेको बैठकमा अर्का अध्यक्ष केपी शर्मा ओलीले फरक राजनीतिक प्रतिवेदन पेश गर्ने भएका छन्। नेकपाको विवाद यति बेलासम्म यथास्थितिमै रहे पनि अब बस्ने सचिवालय बैठकले भने दुई अध्यक्षको दूरी झन बढाउने देखिन्छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनलाई चुनौती दिँदै अर्का अध्यक्ष केपी ओलीले अर्को प्रतिवेदन आगामी बैठकमा पेश गर्ने भएका छन्। दाहालले ओलीमाथि लगाएका गम्भीर प्रकृतिका आरोपको जवाफ प्रतिवेदन मार्फत नै दिने ओलीको रणनीति रहेको देखिन्छ। बालुवाटारमा बुधबार बसेको सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टीभित्र छलफलका लागि छुट्टै प्रस्ताव पेश गर्ने बताउनु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। प्रवक्ता श्रेष्ठले आगामी मङ्सिर 13 गते बस्ने सचिवालय बैठकमा ओलीले आफ्नो प्रस्ताव पेश गर्ने तय भएको र यसअघि नै दाहालले पेश गरेको तथा ओलीले ल्याउने दुवै प्रस्तावमाथि छलफल हुने जानकारी दिए। प्रवक्ता श्रेष्ठले पार्टीको सङ्कट र निवारणको सम्बन्धमा दुवै प्रस्ताव समेतको आधारमा छलफल गरेर निकास निकाल्ने प्रयत्न गरिने जानकारी दिए। र सचिवालयको बैठकमा पार्टीको सङ्कट र निवारण सम्बन्धमा यसअघि प्रस्तुत सबै सामग्री र प्रस्ताव र अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुहुने प्रस्ताव समेतका आधारमा छलफल गरेर निकास निकाल्ने प्रयत्न गरिनेछ। यसअघिको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष दाहालले बहुमत सदस्यको समर्थनमा 19 पेज लामो प्रस्ताव पेश गरेपछि ओली पक्ष असन्तुष्ट भएको थियो। प्रस्तावमा पार्टी र सरकार सञ्चालनमा ओली असफल रहेको दाबीसहित निकासका लागि त्याग गर्न माग गरिएको थियो। प्रचण्डले एकलौटी ढङ्गले गम्भीर आरोपसहित प्रस्ताव पेश गरेको भन्दै ओली पक्षले भने उक्त प्रस्ताव फिर्ता लिनुपर्ने बताएको थियो। तर दाहाल प्रस्ताव फिर्ता लिन तयार नभएपछि अध्यक्ष ओलीले पनि आफ्नो प्रस्ताव सचिवालयमा पेश गर्न लागेका हुन्। त्यस्तै बैठकले स्थायी कमिटी आह्वान गर्ने निर्णय गरेको छ। प्रवक्ता श्रेष्ठका अनुसार आगामी 18 गते स्थायी कमिटी बैठक बस्नेछ। त्यस्तै यसअघि मङ्सिर 15 गतेका लागि तय भएको नेकपा केन्द्रीय कमिटी बैठक मङ्सिर 25 गतेका लागि सारिएको छ। प्रवक्ता श्रेष्ठले पार्टीभित्रको समस्याका बारेमा राष्ट्रपतिले छलफल गर्नुलाई अनर्थ बुझ्न नहुने बताएका छन्। त्यस्तै चिनिया राजदूतसँगको भेट र पार्टी विवाद फरक फरक भएको भन्दै बाह्य हस्तक्षेप नभएको श्रेष्ठले स्पष्ट पारेका छन्। हस्तक्षेप गरेको भनेर बुझ्दिन। हस्तक्षेप हामी स्वीकार गर्दैनौँ। स्वीकार नगरेपछि हस्तक्षेप हुँदैन हैन। कसैले पनि राष्ट्राध्यक्षले पनि हस्तक्षेप गर्नुभयो भनेर अब राष्ट्राध्यक्षलाई राष्ट्रपतिलाई तान्नु पनि ठिक छैन। अरू कुनै देशको कूटनीतिज्ञहरूलाई पनि हाम्रो आन्तरिक मामिलामा
तान्नु उपयुक्त हुँदैन। पार्टी र सरकार सञ्चालनमा अध्यक्ष ओलीले एकलौटी गरेको भन्दै नेकपाभित्र विवाद हुँदै आएको छ। यता पार्टीका महासचिव तथा अर्थमन्त्री विष्णु पौडेलले बुधबार बसेको बैठकमा सचिवालयको औचित्यमाथि नै प्रश्न गरेका थिए। बैठकमा महासचिवले सचिवालय समस्या समाधान गर्न असमर्थ र समस्या सिर्जना गर्ने थलो हो भने त्यसको प्रयोजन सकिएको बताएका थिए। उनले सचिवालय सदस्यबाट सामूहिक राजीनामा दिएर स्थायी कमिटीका सदस्यहरूलाई पार्टी नेतृत्व सुम्पिनुपर्ने भन्दै आक्रामक रूपमा प्रस्तुत भएका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूका लागि राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटवार्ता दिनदिनै बढ्दै गएसँगै राष्ट्रपतिको भूमिकामाथि प्रश्नचिन्ह उब्जिन थालेको छ। त्यति मात्रै होइन, पछिल्ला घटनाक्रमहरू हेर्ने हो भने राष्ट्रपति मात्रै नभएर नेपालका लागि चिनिया राजदूत हाउ यान्छीको सक्रियतामाथि पनि प्रश्न उठ्ने गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सत्तारूढ दल नेकपाभित्र कुनै समस्या आउनासाथ नेकपाका नेताहरूसँग शीतल निवासमा भेटवार्ता गर्ने क्रम निकै तीव्र गतिमा बढाइरहेकी छिन्। नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल पार्टी उपाध्यक्ष वामदेव गौतम सहितका नेताहरूसँग भेटवार्ता गरी पार्टी नफुटाउन राष्ट्रपतिले आग्रह गर्न थालेपछि राष्ट्रपतिको मान सम्मान र प्रतिष्ठामाथि नै प्रश्न उठिरहेको छ। बिना कुनै पूर्व निर्धारित कार्यक्रम विपरीत रातारात नेकपाका नेताहरूलाई राष्ट्रपतिले भेट्न थालेपछि राष्ट्रपतिको भूमिका र पदीय जिम्मेवारीमा सीधा प्रश्न उठ्न थालेको हो। तटस्थतामा बस्नुपर्ने राष्ट्रपतिले अब आफ्नो सम्पूर्ण पदीय जिम्मेवारी दायित्व शपथलाई बिर्सेर एउटा अमुक पार्टी, त्यो पार्टीभित्रको पनि अमुक गुटको मात्रै म व्यक्ति हुँ भन्ने हिसाबले जुन खालको काम उहाँले गर्नुभएको छ, एकपटक होइन कि पटक पटक त्यो गर्दै आउनु भएको छ। मलाई लाग्छ त्यो अत्यन्त अस्वाभाविक छ, त्यसलाई राम्रो मान्न सकिँदैन। राजनीतिक हिसाबले पनि त्यो उचित होइन र संविधानको हिसाबले पनि त्यो संविधान विरुद्धको काम हो। त्यसलाई हामी एक्स्ट्रा कन्स्टिट्युसनल एक्सन भनेर भन्छौँ र यो गर्ने अधिकार राष्ट्रपतिलाई कुनै पनि अर्थमा चाहिँ हुँदैन। सत्तारूढ दल नेकपा र त्यसभित्र पनि प्रधानमन्त्री केपी शर्मा ओली पक्षलाई बचाउनका लागि राष्ट्रपतिले भूमिका खेल्न थालेपछि सत्तारूढ दलदेखि प्रतिपक्ष नेपाली काङ्ग्रेसले पनि राष्ट्रपतिका पछिल्ला गतिविधिको चर्को विरोध गर्न थालेको छ। राष्ट्रपतिले पार्टीको भावनामा चाहिँ सक्रिय हुँदा हुँदैन। राष्ट्रपति भनेको सबैको साझा हो। राष्ट्रको उहाँ चाहिँ एउटा चाहिँ शिरोमणि राष्ट्रपति भएको हुनाले उहाँले आफ्नो संवैधानिक परिधिभित्र रहेर मर्यादामा रहनुपर्छ। नेकपा फुट्नबाट रोक्न अध्यक्ष द्वयलाई राष्ट्रपति विद्यादेवी भण्डारीले निर्देशन दिन थालेपछि राष्ट्रपतिको कार्यशैलीप्रति चौतर्फी आलोचना हुन थालेको हो। 2074को निर्वाचनपछि राष्ट्रपतिको भूमिका पटक पटक विवादमा तानिएको छ। पछिल्लो समय राष्ट्र प्रमुखले आफूलाई राष्ट्रको प्रमुखका रूपमा भन्दा बढी एउटा दल र दलभित्र पनि एउटा गुटको प्रमुखका रूपमा भूमिका निर्वाह गर्न थालेको टिप्पणी कानुनविदहरूले गरिरहेका छन्। नेकपाको विवाद समाधानमा राष्ट्रपति मात्रै होइन, चीनको भूमिका पनि आलोचित हुँदै आएको छ। यसअघि पनि नेकपाको विवाद उत्कर्षमा पुगेका बेला पनि नेपालका लागि चिनिया राजदूत हौ यान्सीले नेकपाका नेताहरूलाई भेटेर विवाद समाधान गर्न भूमिका खेलेकी थिइन्। यसपटक पनि अध्यक्ष ओलीलाई भेटेर महत्त्वपूर्ण सुझाव दिएकी छिन्। चीनकै कारण राष्ट्रपतिलाई सक्रिय तुल्याउने परिघटनामा रूपान्तरण भयो भने त्यसले ठूलो संवैधानिक र राजनीतिक दुर्घटना निम्त्याउने पक्का छ। त्यो स्थितिमा हार्ने र गुमाउने राष्ट्रले भएकाले यसतर्फ सबै पक्ष गम्भीर हुनु जरुरी छ। नेकपा भित्रको आन्तरिक विवादका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले संकटकाल घोषणा गर्ने हुन् कि भन्ने चर्चा चल्न थालेको छ। तर संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले चाहेर पनि संकटकाल लगाउन सक्ने अवस्था भने देखिँदैन। नेपालको संविधान अनुसार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संकटकाल घोषणा गर्न सक्छन्। प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीबीच पछिल्लो समय भइरहेको निरन्तरको भेटघाटले संकटकाल घोषणा गर्न लागि हो कि भन्ने आशंकामा बल पुर्याएको छ। अझ सरकारले केही समय अघि पार्टी फुटाउन मिल्ने गरी राजनीतिक दल सम्बन्धी ऐनमा संशोधन गर्न ल्याएको अध्यादेश राष्ट्रपतिबाट केही घण्टाभित्रै जारी भएपछि प्रधानमन्त्रीलाई जस्तो सुकै अवस्थामा राष्ट्रपतिले साथ दिने अनुमान गर्न सकिन्छ। संविधानमा भएको व्यवस्था अनुसार अहिले प्रधानमन्त्रीले चाहेर मात्रै संकटकाल घोषणा गर्न सम्भव देखिँदैन। संविधानको धारा 273 मा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलता, प्राकृतिक विपद वा महामारीका कारणले गम्भीर सङ्कट भएमा राष्ट्रपतिले सङ्कटकाल लगाउन सक्ने व्यवस्था गरिएको छ। सङ्कटकाल लगाएर संसद विघटन गर्ने व्यवस्था संविधानमा छैन। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले सङ्कटकाल लगाएर मात्र हुन्न, त्यसलाई 1 महिनाभित्र दुवै सदनको 2/3 बहुमतले अनुमोदन गराउनुपर्छ। पार्टीभित्रै अल्पमतमा रहेका प्रधानमन्त्री ओलीलाई संसदमा त्यस्तो सङ्कटकाल अनुमोदन गर्न 2/3 आवश्यक हुन्छ। यस्तो अवस्थामा प्रधानमन्त्री ओलीले सङ्कटकाल लगाउन
असम्भव जस्तै देखिन्छ। सङ्कटका लगाउने सम्भावना नरहेका बेला ओलीले अरू जुनसुकै कदम चाल्न सक्ने अनुमान गरिएको छ। पार्टीभित्र सचिवालय, स्थायी कमिटी र केन्द्रीय समितिमा ओली अल्पमतमा छन्। त्यसैगरी संसदीय दलमा पनि ओली अल्पमतमै छन्, जसले गर्दा ओलीले आफ्नो पद सुरक्षित गर्नका लागि जोखिमपूर्ण कदम चाल्नुपर्ने हुन्छ। सङ्कटकालको सम्भावना कमजोर भएकाले ओलीले दल विभाजन सहज बनाउने अध्यादेश ल्याएर नेकपा फुटाउने शङ्का पनि छ। पार्टी विभाजन भएको खण्डमा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई आफ्नो पक्षमा साथ दिन तयारी अवस्थामा राखेको अनुमान पनि गरिएको छ। नेकपा फुट्यो भने संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीले आफूसँग विश्वासको मत छ भनेर संसदमा प्रमाणित गर्नुपर्छ, जसका लागि हाल कायम रहेको सदस्य संख्याको बहुमतले ओलीलाई समर्थन गर्नुपर्छ। हाल प्रतिनिधि सभामा 270 जना सदस्य छन्, जसमा नेकपाका 174 जना सांसद छन्। पार्टी विभाजन भएमा ओली पक्षमा कति सांसद रहन्छन् त्यो यकिन छैन, बरु यही धारा अन्तर्गत प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश हुन सक्ने सम्भावना पनि छ। त्यसका लागि भावी प्रधानमन्त्रीको नाम पनि अविश्वासको प्रस्तावसँगै संसदमा पुग्नुपर्छ, जुन सहज छैन। तर विपक्षी दल काङ्ग्रेस र जसपालाई विश्वासमा लिन सकेमा ओलीले अविश्वासको प्रस्तावलाई पराजित गर्न सक्नेछन्। झण्डै 2/3 बहुमतको सरकारले 3 वर्षसम्म जनताको मन जित्ने गरी काम गर्न सकेन। केपी ओली नेतृत्वको सरकारबाट परिवर्तनको अपेक्षा गरेका जनता अहिले निराश छन्। सरकारको कार्यशैलीबारे के भन्छन् त सर्वसाधारण? हेरौँ आजको आम विचारमा। केपी ओली सरकारले जुन काम गरेको छ नि, यो एक रत्ती जनतालाई विश्वास लाग्दो काम गरेको छैन। यसले आफ्नो मान्छेलाई, केपी ओली सरकारको आफ्नो मान्छेलाई मात्र यसले प्राथमिकता दिएको छ। भ्रष्टाचारलाई यसले प्राथमिकता दिएको छ। गोकुल बास्कोटा जस्तो 70 करोडको भ्रष्टाचार गर्नेले यसले प्रश्रय दिएको छ। भ्रष्टाचारीमाथि कारबाही भएको छैन। अनि यसले के गरेको छ, आफन्तहरूलाई मात्र काम गरेको छ, अरू केही जनताको लागि, राष्ट्रको लागि केही काम गरेको छैन। तर जसुकै सरकार बने पनि, मिलिजुली सरकार बने पनि, 2/3 सरकार बने पनि उही चाहिँ उस्तै हो, हात्ती साप चप्पल र हात्ती भने जस्तै लाग्छ मलाई त। एउटामा एउटा पदको लोलुपता र सत्ताको एउटा छिनाझप्टीमा उहाँहरू लाग्नु भएको छ। देशी विदेशी शक्तिहरू पनि यसमा चाहिँ अहिले भित्रिएका छन्। राष्ट्रियता कमजोर भएको छ है, राष्ट्रियता कमजोर भएको छ। राज्यले करै मात्रै लागू गरिरहेको छ। अब बजार व्यवसायमा कुनै फेसिलिटी केही छैन। अब के भन्नु, कसरी भन्नु? समर्थन छ भन्न पनि सकिएन, छैन भन्ने पनि आधार केही रहेन। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल 14औं महाधिवेशनको अन्तिम मिति अहिले नै परिवर्तन गर्न नहुने निष्कर्षमा पुग्नु भएको छ। आफ्नो पक्षले अघि सारेका 16 बुँदे मागतर्फ अघि बढेपछि फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने भनिएको 14औं महाधिवेशनको मिति अहिले नै परिवर्तन गर्न नहुने अडान पौडेल पक्षले फेरि पनि दोहोर्याएको छ। फागुनमा 14औं महाधिवेशन सम्पन्न गर्न सकिँदैन भन्नेमा असन्तुष्ट पक्ष सहमत रहे पनि अन्य तयारी पछि नपुगेको समय मात्र बढाउनु पर्ने उनीहरूको बुझाइ छ। सभापति शेरबहादुर देउवाले महाधिवेशनको मिति घोषणापछि गठन र विस्तार भएका विभाग खारेजलाई अस्वीकार गरे पनि त्यसबाहेकका विषयमा सहमति गरेर जान आफू तयार रहेको जनाएपछि असन्तुष्ट पक्ष आफ्नो अडानबाट पछि हटेको थियो। अरू विभाग गठन र विस्तार नगर्ने गरी रामचन्द्र पौडेल पक्षले उठाएका विषयलाई सम्बोधन गर्दै महाधिवेशनको नयाँ मितिसहित सहमतिको प्रस्ताव बनाउने जिम्मेवारी पूर्व पदाधिकारी सहितका नेताहरूको बैठकले महामन्त्री द्वय शशाङ्क कोइराला र पूर्णबहादुर खड्कालाई दिएको थियो। उनीहरूले तयार गरेको प्रस्तावमा सभापति देउवा, नेता रामचन्द्र पौडेल सहितका केही नेताहरू बसेर अन्तिम रूप दिने समझदारी बनेको छ। हाल सोही प्रस्तावको काम भइरहेको र पहिला क्रियाशील सदस्यता वितरण सहितका विषयलाई टुङ्गोमा पुर्याउने र त्यसपछि कति समय पुग्दैन त्यसअनुसार निर्णय गर्नुपर्ने वरिष्ठ नेता रामचन्द्र पौडेलले बताए। कार्यदलले गरिएका 16 बुँदेको समस्याहरूको समाधान, क्रियाशील सदस्य बनाउने कुरामा जुन समस्या आएको छ त्यो समाधान, विवादको समाधान, अनि त्यसपछि अर्जन विभागीय सत्ता, जनसम्पर्क समिति, त्यो सबै कुराहरू जति छिनोखानो हुन बाँकी छ त्यो छिनोखानो गरेर अहिले फेरि ठिक छैन। तर अब यो चाहिँ शशाङ्कको कुरा, यो पनि यो कोरोनाको यो सरकारको व्याप्तिको भ्रष्टाचारको कुरा त्यो विरुद्धमा पार्टीले कार्यक्रम गराउनु पर्ने छ। तर यताको यो र अधिकारी समिति पार्टीको क्रियाशील सदस्यता वितरणदेखि वडासम्मको अधिवेशन गर्न यसअघि तय गरिएको कार्यतालिका परिवर्तन भने
गरेर जान सकिने पौडेलको भनाइरहेको छ। वरिष्ठ नेता पौडेल, महामन्त्री कोइराला सहित 27 नेताले असोज 12 गते पार्टी केन्द्रीय कार्यालयमा दर्ता गराएको विरोध पत्रमा उठाएका माग अनुसार विधान अनुसारै क्रियाशील सदस्यता वितरण गर्ने र त्यस विपरीत भएको भए त्यसलाई खारेज गर्न परिपत्र गर्ने, सबै जिल्लाको समायोजनको काम एउटै मापदण्ड अनुसार गर्ने, विदेश स्थित जनसम्पर्क समितिको विवादलाई विधान अनुसार समाधान गर्दै तत्काल अधिवेशन गर्ने, महाधिवेशन गर्न नसकेका भातृ तथा शुभेच्छुक संगठनबाट पार्टी महाधिवेशनमा प्रतिनिधित्व नगराउने सहितका विषयमा समझदारी निर्माण भएसँगै काङ्ग्रेसभित्र सहमति भएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपालमा बुधबार थप 1442 जनामा कोरोना पुष्टि भएको छ। हालसम्म 1,82,780 जना निको भएका छन्। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 1259 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हाल आइसोलेसनमा 28,878 जना रहेका छन्। नेपालमा थप 1,442 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 2,12,917 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। नयाँ संक्रमित मध्ये 534 जना महिला र 908 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी सबैभन्दा धेरै बागमती प्रदेशमा 1,172 जना संक्रमित थपिएका छन् भने प्रदेश 1 मा 56 जना, लुम्बिनी प्रदेशमा 63 जना, गण्डकी प्रदेशमा 100 जना, सुदूरपश्चिम प्रदेशमा 10 जना र प्रदेश 2 मा 41 जना संक्रमित थपिएका छन्। त्यसैगरी बुधबार थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 1,038 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 822, ललितपुरमा 168 र भक्तपुरमा 48 जनालाई कोरोना संक्रमण देखिएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,442 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 822, भक्तपुरमा 48, ललितपुरमा 168 गरी जम्मा संक्रमितको संख्या 1,038 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 910 रहेको छ। काठमाडौँमा बुधबार 403 जना महिला र 635 जना पुरुषमा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेपालमा सबैभन्दा धेरै 21 वर्षदेखि 30 वर्ष उमेर समूहका व्यक्ति संक्रमित भएका छन्। त्यसैगरी 31 वर्षदेखि 40 वर्ष उमेरका नागरिक बढी संक्रमित भएका छन्। सबैभन्दा कम संक्रमित 80 वर्षभन्दा धेरै उमेर समूहका रहेका छन्। हाल संक्रमण पुष्टि भएका मध्ये 71,612 जना महिला र 1,39,863 जना पुरुषमा संक्रमण देखिएको तथ्याङ्कमा उल्लेख गरिएको छ। कोरोनाका कारण थप 12 जना संक्रमितको मृत्यु भएको छ भने हालसम्म 1,259 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। संक्रमित मध्ये 0.59% को मृत्यु भएको हो। मन्त्रालयका अनुसार 3,538 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 1,82,780 जना कोरोना मुक्त भएका छन्। कुल संक्रमित मध्ये 85.85% निको भएका छन्। आज देशभर 28,878 जना सक्रिय संक्रमित छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितको संख्या 28,878, संस्थागत आइसोलेसनमा रहनुभएकोको संख्या 2,457 जना हुनुहुन्छ। प्रदेश 1 मा 67 जना, प्रदेश 2 मा 22 जना, बागमती प्रदेशमा 264 जना, गण्डकी प्रदेशमा 771 जना, लुम्बिनी प्रदेशमा 1,290 जना, कर्णाली प्रदेशमा 6 जना र सुदूरपश्चिम प्रदेशमा 37 जना हुनुहुन्छ। यो संख्या कुल संक्रमितको 13.5% हो। सबैभन्दा धेरै सक्रिय संक्रमित काठमाडौँ जिल्लामा 13,321 जना रहेका छन्। सक्रिय संक्रमित मध्ये घरमै बस्नेको संख्या 28,207 जना रहेका छन् भने बाँकी अस्पतालमा रहेका छन्। अस्पतालमा रहने मध्ये 318 जना आइसियू र 38 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। हालसम्म 910 जना क्वारेन्टाइनमा रहेका छन्। बुधबार 6,731 जनाको परीक्षण भएसँगै नेपालमा हालसम्म 16,23,754 जनाको PCR परीक्षण भएको छ। कोरोना भाइरस संक्रमण सुरु भएको 1 वर्ष पुग्ने लागिसक्यो। 1 वर्ष यता नेपाल र संसारको तथ्याङ्क हेर्ने हो भने करोडौं व्यक्ति संक्रमित भएका छन्। यस अवधिमा विभिन्न मुलुकले कोरोना भाइरस विरुद्धको खोप बनेको दावी गरे तापनि खोप अझै परीक्षणमै रहेको छ। खोपको सफल परीक्षण भयो र प्रयोगका लागि अनुमति प्राप्त भए पनि तत्काल नेपालमा उपलब्ध हुने सम्भावना भने निकै
न्यून रहेको छ। हुबेई प्रान्तको वुहानबाट कोरोना भाइरस संक्रमण पहिलो पटक पुष्टि भएको 1 वर्ष पुग्न लागिसक्यो। करिब 1 वर्ष यताको नेपाल र संसारमा कोरोना संकटले संसारभरिको सामाजिक आर्थिक संरचनालाई तहस नहस बनाइदिएको छ। अधिकांश मुलुकको जनजीवन अस्तव्यस्त छ। कोभिड-19 संकटले आधुनिक औषधि विज्ञानलाई चुनौती दिएको छ, किनकि महामारी सुरु भएको वर्ष दिनमा पनि कोरोना भाइरस विरुद्ध खोप तयार पार्न सफलता मिलेको छैन, न त कुनै औषधि नै आविष्कार भएको छ। हाम्रो सानो देश जहाँ जनसङ्ख्या कम छ हैन, त्यस्तो देशमा भ्याक्सिन परीक्षणहरू गर्नको लागि अन्तर्राष्ट्रिय कम्पनीहरू कम इच्छुक हुन्छन्। दोस्रो कुरो, हाम्रा पूर्वाधारहरू पनि धेरै विकास हुन सकिसकेका छैनन् हैन। धेरै अब हामीले ल्याब र उच्च गुणस्तरको प्रयोगशाला परीक्षण गर्नुपर्छ, अरू गर्नुपर्छ। अनि हामीसँग केही भ्याक्सिन परीक्षणहरू गरेको अनुभव भए तापनि हामीसँग लामो अनुभव छैन। त्यो भएर अहिले हामी चाहिँ वास्तवमा हेरको स्थितिमै हौँ। परीक्षणको अन्तिम चरणमा रहेर बजारसम्म छिट्टै आउने आशा गरिएका केही खोप परीक्षण क्रममा 94.5% सम्म सुरक्षित देखिएको छ, तर पनि पूर्ण रूपमा सफलता हात पार्न सकेको छैन। यदि खोप उत्पादनमा सफलता हासिल भए तापनि नेपालसम्म आइपुग्न कठिन हुने परिस्थिति देखिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नेपालमा पनि चीन, रुसमा बनिरहेका खोपलाई नेपालमा परीक्षणका लागि प्रयोग गर्ने योजना बनाइरहेको छ, जसका लागि अनुसन्धान भइरहेको छ। विभिन्न युरोपियन राष्ट्रहरूले बनाएका खोप नेपालका गाउँसम्म तापक्रम मिलाएर पुर्याउन र समयमै खोप लगाउन सजिलो देखिँदैन। स्टोरेजको कुरा हो, जस्तो अहिले बनाएको भ्याक्सिनहरू जुन अहिले बजारमा मिडियामा आइरहेछन् त्यो चाहिँ -80 डिग्री मेन्टेन गर्नुपर्नेछ, -70 डिग्री गर्नुपर्नेछ। जुन हाम्रो जस्तो चाहिँ भौगोलिक स्थितिमा जुन हामी छौँ हैन, जहाँ चाहिँ एकदमै पहाड, तराई, हिमाल, अनि त्यसमा पनि तपाईँको भन्नु सबै ठाउँमा बिजुलीकै पनि पुगिसकेको छैन। त्यो बेला हामीसँग चाहिँ भोलि त्यो युज प्रयोग गर्नलाई हामीलाई गाह्रो हुनसक्छ हैन। त्यो भएर हामीलाई चाहिने भ्याक्सिन चाहिँ कस्तो हो त भन्दा जुन चाहिँ रुम टेम्परेचरमा हामीले मेन्टेन गर्न सक्छौँ हैन, 20 डिग्रीमा अथवा 20 देखि 30 डिग्री टेम्परेचरमा डिग्री सेन्टिग्रेडको त्यस्तो भ्याक्सिनहरू कसले डेभलप गर्छ भन्ने खोजी गर्ने पनि सर्च गर्ने काम पनि हामी गरिरहेछौँ हैन। डाक्टर धिमालका अनुसार भाइरसको आरएनए ठाउँ र मौसम अनुसार फरक हुन सक्ने हुँदा एक ठाउँमा बनेको खोप अर्को मौसम र ठाउँमा प्रभावकारी नहुन सक्छ। तर कोभिड-19 विरुद्ध निर्माणाधीन खोपहरूलाई भाइरस अनुसार म्युटेट नहुने खालको बनाएको डाक्टर धिमाल बताउँछन्। यसबीचमा कोरोना निर्माणमा जुटेका केही अनुसन्धान महामारीबाट मानव जीवनलाई बचाउन प्रयासरत छन्। विश्वभरि कोभिड विरुद्धका 50 भन्दा बढी खोप तेस्रो चरणको क्लिनिक परीक्षणमा छन्। तीमध्ये अधिकांश खोपले संक्रमण न्यूनीकरणमा राम्रो नतिजा दिइरहेको विश्व स्वास्थ्य संगठन WHO को दावी छ। मानव सभ्यता बोधक प्रकृतिप्रति कृतज्ञता र आराध्यदेव सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य विधि बुधबारदेखि सुरु भएको छ। मुख्य विधि अन्तर्गत पहिलो दिन चतुर्थीको विधिमा अरवाइन गरिन्छ, जसलाई नहाए खाए पनि भन्ने गरिएको छ। दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। जीवनदायी शक्ति सूर्य देवता र छठी माताको उपासना गरी मनाइने यस पर्वको व्रतलाई कठिन व्रत मानिन्छ। सूर्यलाई आरोग्यका देवताका साथै निर्धनताका निवारक पनि मानिन्छ। छठ पर्वमा सूर्यको पूजा अर्चना गर्नु मूल तत्व मानिए पनि छठ परमेश्वरी र भगवान सूर्य उपासनाको सम्मिलित पर्व मानिन्छ। यसरी एउटै आराध्य देवलाई पुरुष र स्त्री दुवै संज्ञाले भक्तिभाव प्रकट गर्नुको अभिप्राय सृष्टिको प्राकृतिक स्वरूपप्रति सम्मान गर्नु हो। पहिला मिथिलाञ्चलमा मात्रै सीमित रहेको छठ पर्व अहिले राजधानी पहाडी क्षेत्र र अन्यत्र पनि लोकप्रिय हुँदै गएको छ। छठ पर्व विशुद्ध रूपमा प्रकृति र पुरुषको पूजा हो। सन्तान प्राप्तिका लागि दैवी कृपाको अपेक्षा यस व्रतले गरेको छ। देवी भागवतमा षष्ठी देवीले पुत्रहीनलाई पुत्र प्रदान, पत्नीहीनलाई पत्नी प्रदान, धनहीनलाई धन र कर्मवानलाई उत्तम फल प्रदान गर्ने उल्लेख गरिएको छ। यसै कारण यो पर्व साझा समानताको पर्वका रूपमा लोककरण भएको पाइन्छ।
दशैं तिहारका लागि काठमाडौँबाट बाहिरिएका सर्वसाधारणहरू धमाधम काठमाडौँ फर्कन थालेका छन्। तिहार सकिएसँगै विमानस्थल र नाकाहरूबाट काठमाडौँ भित्रिनेहरूको ठूलै लाम देख्न सकिन्छ। दशैं र तिहारमा काठमाडौँ उपत्यका छाड्ने र भित्रनेको संख्यामा खासै अन्तर देखिएको छैन। यसपटकको दशैं र तिहारमा काठमाडौँबाट 1 लाख बाहिरिएकोमा बुधबारसम्ममा 50,000 फर्किसकेका छन्। महानगरी ट्राफिक प्रहरी महाशाखाका अनुसार सबैभन्दा धेरै यात्रु भक्तपुरको जगाती, नागढुङ्गा नाका, मुड्खु र फर्पिङ नाका हुँदै यात्रु उपत्यका भित्रिरहेका छन्। दशैं तिहारको अवधिमा 1 लाख मान्छे बाहिर गएको देखिन्छ हैन, 1 लाखसम्म बाहिर गयो र दशैंदेखि तिहारसम्म आइपुग्दाखेरि 1 लाख गए मध्येमा 50,000 चाहिँ फेरि के भने फर्केको छ र अब भन्नुपर्दा 50,000 मान्छे आउनु बाँकी छ। अब काठमाडौँ भित्रिने क्रममा ट्राफिक नियम उल्लङ्घन नहोस् भनेर महानगरीय ट्राफिक महाशाखाले सार्वजनिक सवारी साधनको अनुगमन र कारबाहीलाई पनि तीव्रता दिएको छ। क्षमता भन्दा बढी यात्रु राख्ने र बढी भाडा लिने भाडाका सवारी साधन महाशाखाले कारबाही गरिरहेको छ। अब यो बढी भाडा लिनेसँग सम्बन्धित हो। बढी भाडासँग सम्बन्धित विषयलाई हामीले विशेष फोकस गर्यौँ अहिले, किनभने कोभिडको कारणले चाहिँ मान्छेहरू त्यसै पनि तनावमा छ। अब यो बेलामा चाहिँ यात्रुहरूलाई चाहिँ ठग्ने काम झनै त्यो चाहिँ राम्रो हुँदैन। त्यो कारणले हामीले यहाँबाट चाहिँ 28 जना चाहिँ प्रहरी अधिकृत जवानहरूलाई चाहिँ 8 वटा टोली बनाएर सिभिलमा अर्थात् यात्रु नै बनाएर हामीले निगरानी गर्न पठायौँ हैन। यसरी काठमाडौँ भित्रिरहेका हजारौं सर्वसाधारणले स्वास्थ्य मापदण्ड भने पालना गरेको पाइँदैन। मास्कको प्रयोग, सामाजिक दूरी कायम गर्ने कुराको पालना हुन सकेको छैन। नाकामा पनि कोरोना परीक्षण गर्न छाडिएको छ। शिक्षा मन्त्रालयले कार्तिक 30 गते सम्पूर्ण स्थानीय निकायमा विद्यालय बन्द गर्ने वा सञ्चालन गर्ने निर्णय लिन परिपत्र गरेको थियो। कुनै स्थानीय तहले कोरोनाको महामारीले विद्यालय सञ्चालन सम्बन्धी सुरक्षा मापदण्ड अपनाएर सञ्चालन गरेका पनि छन्, तर अधिकांश स्थानीय तहले भने अझै छलफल गर्न बाँकी भएको बताएका छन्। विगत 8 महिनादेखि ठप्प शैक्षिक संस्था सञ्चालन गर्ने जिम्मा अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्थानीय तहलाई कार्तिक 30 गतेबाट दिएको छ। कोभिड-19 का कारण बन्द विद्यालय सञ्चालन गर्ने वा तत्काल बन्द नै राख्ने विषयमा अब स्थानीय निकाय आफैले निर्णय गर्न सक्ने भएका छन्। शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 जारी गर्दै अवस्था मूल्याङ्कन गरेर स्थानीय सरकारले नै निर्णय गर्न सक्ने व्यवस्था गरेको छ। विद्यालय तहको शिक्षाको अधिकार स्थानीय तहमै रहे पनि संघको निर्देशनमा बन्द भएका शैक्षिक संस्था खोल्नका लागि मन्त्रालयले बाटो खोलेको हो। कार्य ढाँचामा संक्रमणको अवस्थालाई स्थानीय र विद्यालय तहमा समीक्षा गरेर भयरहित तथा सुरक्षित तरिकाले सञ्चालनमा ल्याई बालबालिकाको शिक्षण सिकाइ, परीक्षा तथा मूल्याङ्कन सम्बन्धी प्रक्रियालाई सहज बनाउन सकिने उल्लेख छ। त्यस्तै सहज वातावरण भए विद्यालयमा शैक्षिक गतिविधि निरन्तर गराउने, जोखिमको अवस्था देखिए बन्द गर्ने तथा सहज हुँदा पुनः सञ्चालन गर्न सकिने व्यवस्था गरिएको छ। देशभरका सबै सार्वजनिक तथा निजी विद्यालय सञ्चालनको तयारी तथा सञ्चालनका क्रममा गर्नुपर्ने न्यूनतम क्रियाकलापको खाका कार्य ढाँचामा उल्लेख छ। स्थानीय तहमा भएको समीक्षाको आधारमा आलो पालो वा अन्य उपयुक्त मोडालिटीबारे विद्यालयले प्रस्ताव गर्नुपर्नेछ। आवश्यकता अनुसार जिल्ला सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी स्थानीय सरकारले विद्यालय सञ्चालन वा बन्द गर्न निर्देशन दिन सक्नेछ। ललितपुर महानगरपालिकाका उपप्रमुख गीता सत्यालले अब छिट्टै बैठक बसेर सम्पूर्ण उपत्यकाको वस्तुस्थितिबारे बुझेर निर्णय गरिने बताएकी छिन्। विद्यालय खोल्ने बन्द गर्ने विषयमा हामी प्याप्सन एन्ड प्याप्सन सामुदायिक विद्यालयको प्रहहरूको बैठक पनि हामीले बसिसक्यौँ। त्यो बैठक बस्दाखेरि विद्यालय सञ्चालन गर्ने कुराहरूमा हामीले अनलाइन व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा छलफल गरेका छौँ। हामी अब विद्यालय खोल्ने बन्द गर्ने, मैले अघि पनि यहाँलाई राखेँ, जिल्ला सङ्कट व्यवस्थापन समिति छ। त्यो समितिको बैठक बसिसके पश्चात हाम्रो महानगरपालिकाको अवस्था के रहन्छ, महानगरपालिकामा महामारीको सङ्ख्या कस्तो हुन्छ, महामारीको अवस्था के रहन्छ, तत्पश्चात मात्र निर्णय हुन्छ। यहाँ विद्यालय सञ्चालनका लागि पूर्व तयारी गर्नुपर्नेछ। विद्यालयमा रहेका क्वारेन्टिन वा आइसोलेसन सेन्टर हटाइनेछन्। त्यससँगै विद्यालय भवनको निर्मलीकरण पनि गर्नुपर्नेछ। विद्यालय सञ्चालकहरू पनि विद्यालय सञ्चालन गर्न आफूहरू तयार भएकाले समस्या नहुने बताउँछन्। फर्स्ट प्रायोरिटीमा राखेका छौँ 1 नम्बरमा चाहिँ। अब 2 नम्बरमा चाहिँ हामीले कसो गरेका छौँ भनेदेखि हामीले क्लासरुमहरूलाई पनि अलि छुट्टै तरिकाले म्यानेज गरेका छौँ। एउटा बेन्चमा 1 जना भन्दा हामी बच्चा राख्दैनौँ, त्यो गर्दाखेरि अलिकति सजिलो हुन्छ होला। अनि अर्को चाहिँ हामीले एउटा कक्षामा 16 जना भन्दा बढी बच्चा राख्दैनौँ।
एउटा क्लासरुममा पहिला 20 जना राख्थ्यौँ, अहिले चाहिँ 16 जना राख्छौँ। एउटामा 16 जना राख्छौँ। त्यसभन्दा पछाडि गएर हामी दिनभरि क्लास लगाउँदैनौँ। यो फर्स्ट पिरियडमा चाहिँ हामी 1 बजेसम्म मात्रै लगाउँछौँ। 9 देखि 1 बजीसम्म हुन्छ। त्यति गरी बच्चाहरू घर जान पाउँछन् र अलिकति सहज भएपछि यो एउटा पिरियड सकिए पछाडि चाहिँ अनि त्यसभन्दा पछाडि प्याप्सनले पनि निर्णय गर्ला। संक्रमणको जोखिम कायमै भए पनि सुरक्षा अपनाएर काठमाडौँ उपत्यकासहित धेरै स्थानीय तहमा विद्यालय खुलेका छन्। वैकल्पिक विधिबाट सञ्चालन भएका कक्षा प्रभावकारी नभएपछि भौतिक दूरी कायम गरी थोरै संख्याको समूह र शिफ्टमा पठन पाठन गर्न थालिएको हो। उपत्यकाका केही स्थानीय तहले अनलाइनको पहुँच नभएका ठाउँ तथा वैकल्पिक विधि पनि सफल नभएका विद्यालयमा अभिभावकको सहमति लिएर पठन पाठन नियमित गर्ने निर्णय गरिसकेका छन्। खुला मञ्चमा निशुल्क खाना खुवाउने अभियानलाई काठमाडौँ महानगरले रोक लगाएपछि अभियन्ताहरूले थापाथलीमा खाना खुवाउन सुरु गरेका छन्। द 100 ग्रुप लगायतका सङ्घ संस्थाले बुधबारबाट काठमाडौँकै थापाथलीमा रहेको खुल्ला स्थानमा निशुल्क खाना खुवाउने अभियान निरन्तरता दिने भएका हुन्। थापाथलीमा पनि उनीहरूले बिहान र बेलुका गरी 2 समय खाना खुवाउने भएका छन्। खुल्ला मञ्चमा खाना खुवाउँदा धुलो धुवाँ हुने र यसबाट कोभिड-19 संक्रमणको जोखिम मात्र नभएर अन्य रोगको समेत सम्भावना बढ्ने भन्दै मङ्सिर 2 गतेदेखि खुल्ला मञ्चमा खाना खुवाउने अभियान बन्द गर्न महानगरले भनेको थियो। नयाँ ठाउँमा शौचालय, खानेपानी, फोहोर फाल्ने लगायतका ठाउँको व्यवस्थापन गर्ने भन्दै महानगरले सक्षम तथा काम गर्न सक्नेका लागि काम दिने र नसक्नेलाई निशुल्क रूपमा खाना खुवाउने बताउँदै आएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। नेकपा विवाद उत्कर्षमा पुगेका बेला आफूमाथि लागेको आरोपको प्रतिवाद गर्न ओली तयार। सचिवालयदेखि केन्द्रीय समिति बैठकसम्म जाँदा एक व्यक्ति एक पद लागू हुने। नेकपा भित्रको विवादमा राष्ट्रपति र चिनिया राजदूतको संलग्नता, जनमतको अपमान गरेको भन्दै सर्वसाधारणमा चरम असन्तुष्टि। नेपालमा बुधबार 1442 जनामा कोरोना पुष्टि। संक्रमित मध्ये हालसम्म 1,82,780 जना निको, 1259 जना संक्रमितको मृत्यु। आराध्यदेव सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य विधि बुधबारदेखि सुरु। दशैं तिहारका लागि काठमाडौँ बाहिर गएकाहरू स्वास्थ्य मापदण्ड पालना नगरी फर्कँदै। विगत 8 महिनादेखि ठप्प शैक्षिक संस्था सञ्चालन गर्ने जिम्मा स्थानीय तहलाई दिए पनि अन्यल कायमै, अधिकांश भने अझै छलफलमै छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण 13,45,000 को मृत्यु। कोरोना विरुद्धको औषधि वा खोप पत्ता लाग्न सकेन। परीक्षण प्रक्रिया भने तीव्र। र सरकारद्वारा आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्न राष्ट्रिय खेलकुद परिषदलाई पत्राचार। वर्षभरिको कामका लागि भएको खर्च लगायत हिसाब देखाउनु पर्ने। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। तिहार बिदापछि पहिलो दिन खुलेको शेयर बजारमा उल्लास देखिएको छ। मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत उल्लास देखिएको छ। मंगलबार 4.5 अर्ब रुपैयाँ भन्दा धेरैको शेयर कारोबार भएको छ। नेप्से परिसूचक 23.32 अङ्कले बढेर 1741.81 अङ्कमा पुगेको छ। नेप्से परिसूचक बढ्दा क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.24% अर्थात् 0.80 अङ्कले घटेको छ। दिनभर भएका 43,673 कारोबारबाट 194 कम्पनीका 1,16,74,800
75 किता सेयर किनबेच भएका छन्, जस अनुसार मंगलबार 4,79 करोड 10,41,649 रुपैयाँको सेयर किनबेच भएको छ। नेप्सेमा कारोबार हुने 3 उपसमूहहरू बाहेक सबै उकालो लागेका छन्। ब्याङ्किङ उपसमूह 1.28 अङ्कले, विकास ब्याङ्क 20.6 अङ्कले र हाइड्रो पावर 18.61 अङ्कले ओह्रालो लागेका हुन्। सबैभन्दा धेरै व्यापार उपसमूह 9.98% वृद्धि भएको छ भने दोस्रोमा उत्पादनमूलक उपसमूह 6.94% अर्थात् 235.45 अङ्कले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण 13,45,000को ज्यान गएको छ। हालसम्म विश्वभर 5,60,52,000 भन्दा बढीमा संक्रमण फैलिसकेको छ। हालसम्म विश्वभरबाट 3,90,55,000 कोरोना संक्रमणपछि निको भएर घर फर्किएका छन्। संक्रमित मध्ये 1 लाखको अवस्था अझैसम्म गम्भीर रहेको ओल्ड मेजरको तथ्याङ्कले देखाएको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 1,16,97,000 कोरोना देखिएको भए पनि 70,89,000 उपचारपछि निको भएर घर फर्किएका छन् भने 2,54,000ले ज्यान गुमाएका छन्। यता भारतमा 89,12,000मा संक्रमण देखिँदा 1,31,000ले ज्यान गुमाएका छन् भने 83,35,000 उपचारपछि निको भएका छन्। त्यस्तै ब्राजिलमा 59,11,000मा संक्रमण हुँदा 1,66,000ले ज्यान गुमाएका छन् भने 5,61,000 निको भएका छन्। चीनबाट विश्वभर फैलिएको कोरोना भाइरसले अहिलेसम्म 13.5 लाख व्यक्तिको मृत्यु भइसकेको छ। विश्वभर करिब 6 करोड व्यक्तिमा संक्रमण भइसकेको छ। तर अहिलेसम्म कोरोना विरुद्धको औषधि वा खोप पत्ता लाग्न सकेको छैन। तर विभिन्न मुलुक र कम्पनीले खोपको आविष्कारलाई प्राथमिकता दिइरहेका छन्। करिब 1 वर्ष अघि सुरु भएको कोरोना भाइरस संक्रमण यति बेला उच्च संख्यामा वृद्धि भइरहेको छ। करिब 6 करोड व्यक्तिमा कोरोना संक्रमण भइसक्दासम्म कुनै पनि औषधि र खोपको विकास हुन सकेको छैन। तर विभिन्न देश र कम्पनीले कोरोना विरुद्धको खोपको परीक्षण गरिरहेका छन्। अमेरिकी कम्पनी मोडर्नाले विकास गरेको कोभिड-19 विरुद्धको खोप करिब 95% प्रभावकारी देखिएको एक अध्ययनले जनाएको छ। मोडर्नाले क्लिनिकल परीक्षणमा सहभागी भएकाहरूको नतिजा विश्लेषण गर्दा उक्त खोप 94.5% प्रभावकारी देखिएको जनाएको हो। फाइजर र बायोएनटेकले निर्माण गरेको खोपले कोभिडका 90% बिरामी निको पारेको दावी गरिएको केही दिनमा मोडर्नाले यो घोषणा गरेको हो। कम्पनीका अनुसार यो खोपको परीक्षणमा 30,000 अमेरिकी सहभागी भएका थिए। सहभागी मध्ये आधालाई 2 पटक खोप लगाइएको थियो। तर खोप एक पटक लगाएपछि कति समयसम्म काम गर्छ भन्ने बारे केही उल्लेख गरिएको छैन। कोभिड-19 विरुद्धको खोप विकास र यस सम्बन्धी अनुसन्धानका लागि मोडर्नालाई अमेरिकी सरकारले $1 अर्ब प्रदान गरेको छ। कम्पनीले $1.5 अर्ब बराबरको 10 करोड डोज खोप उपलब्ध गराउन यसअघि नै सम्झौता समेत गरिसकेको छ। मोडर्नाले आगामी वर्षभित्र विश्वभर 1 अर्ब डोज खोप उपलब्ध गराउने लक्ष्य लिएको जनाएको छ। यसअघि बहुराष्ट्रिय कम्पनीले आफूले बनाइरहेको खोप 90% प्रभावकारी भएको दावी गरेको थियो। त्यस्तै रुसले पनि आफूले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोप स्पुतनिक 5 खोप 92% प्रभावकारी भएको दावी गरेको छ। रुसको सार्वभौम वेल्थ फन्डले अन्तरिम परीक्षणमा खोपको प्रभावकारिता 92% देखिएको बताएको हो। त्यस्तै चिनिया सरकारद्वारा सञ्चालित सिनोफार्म कम्पनीले विकास गरिरहेको कोरोना खोप BBIBP कोर्भीको पहिलो र दोस्रो चरणको परीक्षण सफल भएको बताइएको छ। उक्त रिपोर्टका अनुसार पहिलो र दोस्रो चरणको परीक्षणमा सहभागी व्यक्तिलाई गम्भीर प्रकृतिको कुनै नकारात्मक प्रतिक्रिया नदेखिएको र शरीरमा एन्टिबडी पनि विकास भएको बताइएको छ। उक्त खोप पनि तेस्रो चरणको परीक्षणमा रहेको छ। त्यसैगरी बेलायतको अक्सफोर्ड विश्वविद्यालय र औषधि उत्पादक कम्पनी एस्ट्राजेनेकाले विकास गरिरहेका कोरोना भाइरस विरुद्धको खोप पनि तेस्रो चरण अन्तर्गतको परीक्षणमा रहेको बताइएको छ। कोभिड-19 विरुद्ध निर्माण गरेको खोप तेस्रो चरणको परीक्षणका लागि फार्मास्युटिकल कम्पनी जोन्सन एन्ड जोन्सनले अनुमति पाएको छ। करिब 12 महिना चल्ने परीक्षणका लागि कम्पनीलाई बेलायत सरकारले अनुमति दिएको हो। परीक्षणमा करिब 6,000 जना सहभागी हुने जनाइएको छ। खोप निर्माणका लागि विभिन्न देश र कम्पनी बीच प्रतिस्पर्धा भइरहँदा विश्व स्वास्थ्य संगठनले कोभिड-19 को महामारी अन्त्यका लागि खोप विकास र प्रयोगले मात्रै काम नगर्ने उल्लेख गरेको छ।
खोपको प्रयोगले मृत्युदर नियन्त्रणमा आउने र स्वास्थ्य प्रणालीलाई प्रभावकारी बनाउने संगठनको ठहर छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनसँग फोनवार्ता गरेका छन्। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएकोमा बाइडेनलाई बधाई दिँदै मोदीले सहकार्यका लागि आफू सधैँ खुल्ला र तयार रहेको समेत बताएका छन्। फोन कुराकानीका क्रममा उनले विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण नियन्त्रणमा सँगसँगै मिलेर काम गर्न चाहेको समेत बताएका छन्। भारत र अमेरिका बीचको सम्बन्धलाई थप प्रभावकारी, प्रगाढ र राम्रो बनाउनका लागि रणनीतिक साझेदारी र छलफललाई निरन्तरता दिनुपर्नेमा समेत मोदीले जोड दिएका छन्। दक्षिणी अमेरिकी राष्ट्र पेरुको अन्तरिम राष्ट्रपतिमा फ्रान्सिस्को सागास्ती नियुक्त भएका छन्। सागास्तीले संसद समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। गत नोभेम्बर 9मा पेरुको संसदले पूर्व राष्ट्रपति मार्टिन विजकारालाई महाभियोग लगाएर पदबाट बर्खास्त गरेको थियो। त्यसपछि अन्तरिम राष्ट्रपतिका रूपमा नियुक्त भएका म्यानुएल मेरिनोको सरकार विरुद्ध पनि जनताले प्रदर्शन गरेपछि उनले गत नोभेम्बर 15मा राजीनामा दिएका थिए। राष्ट्रपति सागास्तीले पछिल्लो पटक भएको जनप्रदर्शन कोभिड-19 विरुद्धको सङ्घर्षका साथै आगामी सन् 2021 को अप्रिल 11मा हुने राष्ट्रपति निर्वाचनको तयारी पनि रहेको बताएका थिए। सागास्तीको अन्तरिम सरकारले आगामी वर्ष अप्रिलमा राष्ट्रपतिको निर्वाचन गराउनुपर्ने मुख्य जिम्मेवारी पाएको छ। अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्रालयले आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्न राष्ट्रिय खेलकुद परिषद राखेपलाई पत्राचार गरेको छ। मन्त्रालयले नयाँ ऐनको कार्यान्वयनका लागि भन्दै पहिलो पटक राखेपलाई पत्राचार गरेको हो। पुरानो ऐन अनुसार राखेपले आफ्नो वार्षिक प्रतिवेदन कार्यालयमा मन्त्रालयमा पेश गर्नु अनिवार्य थिएन। गएको असारमा खेलकुद विकास ऐन 2077 लागू भएपछि राखेपको अधिकांश अधिकार मन्त्रालयमा निहित गरिएको छ र कानुनी रूपमा राखेपको हरेक गतिविधिमा मन्त्रालयले नियन्त्रण तथा सुपरिवेक्षण गर्न पाउनेछ। नयाँ व्यवस्था अनुसार ऐनको दफा 46 को उपदफा 2 मा राखेपले प्रत्येक आर्थिक वर्षको प्रतिवेदन तयार गरी आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र मन्त्रालयमा पेश गर्नुपर्ने हुन्छ। अघिल्लो आर्थिक वर्ष सकिएको 3 महिना भइसक्दा पनि प्रतिवेदन नआएपछि मन्त्रालयले पत्राचार गरेको हो। प्रतिवेदनमा राखेपको वर्षभरिको कामका लागि भएको खर्च, राखेपको कोष तथा स्रोत साधनको अवस्था, खेलकुद क्षेत्रको समस्या र त्यसको समाधानको उपाय, सबै खेल सङ्घहरूको वार्षिक कार्य प्रगति विवरण तथा आय व्ययको हिसाब चुस्त हुनुपर्ने पनि ऐनमै उल्लेख गरिएको छ। राखेपले बुझाएको प्रतिवेदन राखेपको अध्यक्ष समेत रहने खेलकुद मन्त्रीले राखेपको संरक्षक समेत रहेका प्रधानमन्त्री समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा विवाद उत्कर्षमा पुगेका बेला आफूमाथि लागेको आरोपको प्रतिवाद गर्न ओली तयार। सचिवालयदेखि केन्द्रीय समिति बैठकसम्म जाँदा एक व्यक्ति एक पद लागू हुने। नेकपा भित्रको विवादमा राष्ट्रपति र चिनिया राजदूतको संलग्नता, जनमतको अपमान गरेको भन्दै सर्वसाधारणमा चरम असन्तुष्टि। नेपालमा बुधबार 1442 जनामा कोरोना पुष्टि। संक्रमित मध्ये हालसम्म 1,82,780 जना निको, 1259 जना संक्रमितको मृत्यु। आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य विधि बुधबारदेखि सुरु। दशैं तिहारका लागि काठमाडौँ बाहिर गएकाहरू स्वास्थ्य मापदण्ड पालना नगरी फर्कँदै। विगत 8 महिनादेखि ठप्प शैक्षिक संस्था सञ्चालन गर्ने जिम्मा स्थानीय तहलाई दिए पनि अन्यल कायमै, अधिकांश भने अझै छलफलमै समेत।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण 13,45,000को मृत्यु। कोरोना विरुद्धको औषधि वा खोप पत्ता लाग्न सकेन। परीक्षण प्रक्रिया भने तीव्र। र सरकारद्वारा आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्न राष्ट्रिय खेलकुद परिषदलाई पत्राचार। वर्षभरिको कामका लागि भएको खर्च लगायत हिसाब देखाउनु पर्ने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।